यो व्यवसायमा गत सालमा थुप्रै विसङ्गति र विकृतिका चर्चा परिचर्चा र कुराहरू र तथ्यहरू पनि नभएका होइनन्। तर समयको साथमा यसलाई सम्मानित बनाउने, यो व्यवसायलाई पारदर्शी बनाउने, प्रभावकारी बनाउने र अवाञ्छित खालका र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति भएको छ। अहिले 64 को ऐन परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकताबारे र हामी सबैले श्रमिकहरूको हक अधिकारलाई उच्च प्राथमिकताका साथ, उनीहरूको जीवन र उनीहरूको पसिना बगाएर कमाएको सम्पत्ति, त्यसको सुरक्षा र सम्मानको निम्ति, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि स्वास्थ्यदेखि उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो र मैले केही निर्णयहरू गरेको पनि थिएँ। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ। म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईँहरूको यो व्यवसायलाई पारदर्शी सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ, जनताको राष्ट्रको निम्ति, नयाँ एउटा सहजीकरणको निम्ति, नयाँ वातावरणको निम्ति तपाईँहरू सबैको सहयोग अपेक्षित छ र तपाईँहरूले नै वैदेशिक रोजगारमा व्यवसायमा देखिएका विसङ्गतिहरूलाई रोक्न तपाईँहरूले नै सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू अगाडि आउनुभयो, सरकारलाई सहयोग गर्नु भने यो सरकार तपाईँहरूसँग मैत्रीपूर्ण सहकार्य गर्न तयार छ। सहज सबैले सहकार्य गरौँ र यसलाई नयाँ उचाइमा उठाउँ, मेरो त्यसैमा प्रयत्न हुनेछ।